आजको पञ्चाङ्ग लागेको कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ लाग आजको पञ्चाङ्गतर्फत दुई हजार सतहत्तर साल पौष महिनाको बिस गते राज सोमबार र पौष कृष्ण पक्षको साष्ठी तिथि पुर, पूर् पूर्व फाल्दुनी नक्षत्र आयुष्मान योग गरकर्ण आनन्द आदियोगमा ध्वजयोग योग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण गरिएका छन् दिनमान पच्चिस घडी छ्यालिस खोला रहेको छ राजस् सूर्यदय बिहान सात बजे सूर्यदय रहनेछ यो र आजको पञ्चाङ्ग लाघौँ राशिफलतर्फ मेष राशि मेष राशि नै तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भइरहनेछ विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहनुहुने भएको हुनाले मेष को, को लागि दिन शुभ र सुख पर्दो रहेको छ वृष राशि वृष राश नै तपाईहरूको लागि मित्रको विश्वास पर्दा कार्य पर्न सक्छन् अनावश्यकको लगानी पर्न सक्छ मनमा तनाव सञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो योग्रहले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मिथुन राशि पराक्रम बढ्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यान पशु चौपाय कृषि कामहरूबाट आर्थिक लगानीका मार्गहरूमा सफलताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ कर्कट राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ सा, सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ असर प्राप्ति रहेको भएको हुनाले दिन शुभ र सुख पर्दा देखिन्छ सिंह राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिएका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन भइरहनेछन् बौद्धिक दक्षता वृद्धि रहनेछ दिन शुभ पर्दो रहेको छ कन्या राशि व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन् अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तै उग्रले बनाइरहेको छ इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ तुला राशि पराक्रम बन्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यान पशु चौपाय खिचाने का कामहरू र आर्थिक लगानीका मार्गहरूबाट तपाईँ प्रसन्नतामा पुग्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ वृश्चिक राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नतिर बढुवा रहनेछ आर्थिक लगानीका मार्गहरू सफल रहेका छन् माता पिताको आश्चर्य प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ धनु राशि बौद्धिक दक्षतामा वृद्धि भए भइरहनेछ विद्याबाट आदि सम्पत्ति काम लाग्नेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ देखिन्छ मकर राशि अष्टमाष्ट चन्द्रमाका कारण कार्य बोझिलो रहनेछ स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र रह उद्वेगता जस्तो योगले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कुम्भ राशि पराक्रम बढ्ने छ पति पत्नीमा सहर प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ मीन राशि षष्ठमी चन्द्रमाका कारण कार्यमा बुझिलोपन देखा पर्नेछ वाणीको अनर्थ प्रयोग परिवर्तक सक्छ कार्यमा अवमूल्यन जस्तो अवस्था प्राप्त भएको छ इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भने मङ्गल बचनिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विधा माग्न पुगेँ भोलि पुनः शिक्षमा आज रहनेछु र तपाईँ ज्योतिषै विधाका विशेषज्ञ सेवा लिन चाहनुहुन्छ चा भने हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धि विनायक ज्योतिष परामर्श केन्द्र भरतपुर पाँच नारायणपुर स्वामी चोकमा रहेको छ र हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी रहेको छ यो जानकारीका साथ बिदा बाग्नु पुगे सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् ओम शान्तिः ओम शान्तिः ओम शान्तिः